प्राइम लाइभ हामी यति बेला भिर्कुण्डी मण्डलमा जारी महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबाको जारी महाधिवेशन अन्तर्गत रापरबाको मतदान केन्द्र मतदान केन्द्र अगाडि छौँ केही बेरमा अब नयाँ नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु हुँदैछ हामी अब यहाँको यथास्थितिबारे जानकारी गराउँदैछौँ यति बेला केही ढिलो गरी मतदान प्रक्रिया सुरु हुने तर्खरमा छ विभिन्न मतदाताहरू देश देशका कुना कन्द्रबाट देशका विभिन्न जिल्लाहरूबाट आउनुभएका मतदाताहरू यति बेला लाइनमा बसेर मतदान मत हाल्ने प्रतीक्षामा हुनुहुन्छ हामी विभिन्न मतदाता र नेतृत्वसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ यति बेला मतदान प्रक्रियाको काम तीव्र गतिमा चलिरहेको छ र मतदान स्थलमा मतदा मत हाल्नका लागि केही प्राविधिक कामहरू सकिने क्रममा छ अब केही छिनमा मतदा मतदान प्रक्रिया सुरु हुनेछ अहिले भने विभिन्न मतदाताहरू अहिले बाहिर बसेर लाइनमा बसेर मतको पालो गरिरहेका छन् मत हाल्ने क्षणका लागि प्रतीक्षामा छन् करिब दुई वर्षपछि दुई वर्षपछि यो संयुक्त रापरबा र रापरबाको दुई वर्षपछि एकताको महाधिवेशन हुँदैछ यो महाधिवेशनमा दुईवटा प्यानल बनाएर दुईवटा प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन् लामो समय रापरबाको नेतृत्व गर्नुभएका कमल थापा र युवामा लोकप्रिय नेता राजेन्द्र लिङ्गेल आफ्ना प्यानल बनाएर चुनावी मैदानमा हुमिनुभएका हुमिनुभएका छ अब यसरी हामी विभिन्न मतदाता र विभिन्न नेता कार्यकर्ताहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ दुई एक सय उन्नासौजना कार्य समितिका लागि दुई सय सत्तरीजनाको उम्मेदवारी परेको छ अब केही छिनमा मतदान सुरु हुनेछ मतदान पश्चात रापर बाबाले नयाँ नेतृत्व चयन गर्नेछ हामी विभिन्न मतदाताहरूसँग र यहाँ स्वयंसेव हुनुहुन्छ हामी उहाँसँग कुरालाई स्वागत धन्यवाद तपाईँ स्वयंसमा तपाईँले भोट पनि हाल्नुहुन्छ म भोट पनि हाल्छु प्रतिनिधि भएर पनि आए डलझर जिल्लाबाट कुन जिल्लाबाट आउनुभएको डल्झोराबाट तपाईँ कतिको उत्साहित हुनुहुन्छ त एकदम राम्रो छ युवामा अहिले कता यो नेतृत्व परिवर्तन हुन्छ भनेदेखि पक्षमा छु र एकदमै खुसी छ हुन त्यो अवश्य पनि नेतृत्व परिवर्तन युवाको पक्षमा आउँछ तपाईँ त्यसो भने युवा पङ्क्तिको लागि राजेन्द्र लिङलाई तपाईँको मत हो त एकदम वास्तवमै हो अनि राजेन्द्र लिङलाई मत किन भन्नेलाई किन त उहाँको लोकप्रियता देखेर र जो यो युवा र जुझारु नेताको रूपमा उहाँलाई परिचित हुँदैछन् उनको विभिन्न क्रिया प्रतिक्रियाका आधारले पनि उहाँलाई हामीले है समर्थन र सहयोग गर्ने अपेक्षा गरेका छौँ धन्यवाद हामीले मतदातासँग पनि कुराकानी गऱ्यौँ अब हामी अध्यक्षका उम्मेदवार अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गेलसँग कुराकानी गर्छौँ हामी हाम्रो अगाडि उहाँ हुनुहुन्छ प्राइम स्वागत हजुर धन्यवाद के बेरमा मतदान प्रक्रिया सुरु हुँदैछ अलिक ढिलो भयो के कारणले ढिलो भयो भने खास गरी प्राविधिक तयारी पुगेको रहेनछ अब त्यो निर्वाचन आयोगले तयारी गर्नुपर्ने केही प्राविधिक कामहरू सक्दैछ र आधी घन्टाभित्रमा अब निर्वाचन प्रक्रिया अगाडि बढ्छ अथवा मतदान प्रक्रिया अगाडि बढ्छ भनेर चाहिँ नि भने चाहिँ जित्नेमा कतिको ढुक्क हुनुहुन्छ नि त्यसमा त मैले अब यस्तो कुरा भनिराख्नै पर्दैन किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको सुरक्षाको लागि मेरो विजय अनिवार्य र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूको लागि एउटा बाध्यकारी चाहिने कदम जस्तो भएको हुनाले विजयमा कुनै शङ्का छैन लामो समय पार्टीको नेतृत्व गर्नुभएका र पार्टीलाई यहाँसम्म ल्याउनुभएका कमल थापा विरुद्ध तपाईँको उम्मेद्वार छ तर केही केही विश्लेषणहरू छन् रापरबाको अध्यक्षका लागि राजेन्द्र लिङ्गको उम्मेद्वार किन भन्ने प्रश्नहरू पनि छन् नि पहिलो कुरा त यो कसैको विरुद्ध अथवा चाहिँ नै कसैका विरुद्ध विद्रोह यस्तो खालको चाहिँ नै उम्मेदवारी नै होइन मैले अघि नै पनि भने कि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन अवस्थामा पुग्यो त्यो अवस्थाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि अगाडि बढाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो वैकल्पिक शक्ति मात्र होइन अग्रणी शक्तिको रूपमा स्थापित गर्नको लागि हामीले नेतृत्व परिवर्तन गरेर जानुपर्ने अनिवार्य आवश्यकता र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बलियो बनाउने हो भने यो महाधिवेशनमा नेतृत्व परिवर्तन चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा हामीले ग्रहण गर्नुपर्ने बाध्यकारी परिस्थिति भएको हुनाले हामीले उम्मेदवारी दिएका हौँ र यसमा कसैको विरुद्ध भन्ने अर्थ लगाउनु पर्ने कुनै कारणै छैन जस्तो तपाईँको मुद्दा राज हिन्दू धर्म मुद्दा लोकप्रिय बन्दै जाँदा तपाईँको पार्टी कमजोर हुँदै उपस्थिति तपाईँको पार्टीको कमजोर कमजोर बन्दै गइरहेको छ यसको कारण के हुनसक्छ त अब तपाईँ नेतृत्व यदि तपाईँ नेतृत्वमा आउनुभयो भने जसरी मुद्दा लोकप्रिय बन्दैछ पार्टी पनि त्यति नै लोकप्रिय बन्दै र त्यति नै उपस्थितिमा रहन्छ त अहिले तपाईँले ठ्याक्कै मैले भन्नुपर्ने कुरा तपाईँले भनिदिइहाल्नुहुने प्रश्न कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकतिस वर्षको इतिहासमा अहिले यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनको असाध्यै कमजोर अवस्थामा छ मात्रै होइन यो राष्ट्रिय पार्टी समेत बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन कार्यशैलीबाट जुन रणनीतिबाट अगाडि बढिराखेको छ त्यही रणनीति त्यही कार्यशैलीबाट अगाडि बढेर जाने हो भने यो चाहिँ एक प्रकारले गोर्खा परिषद प्रजा परिषद बन्ने बाटोतर्फ चाहिँ उन्मुख छ भन्ने चाहिँ भनेर मैले चाहिँ नलजाइकन भन्छु तर <San -dra -pati> राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ इतिहासकै यस्तो कमजोर अवस्थामा छ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा खास गरी राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा चाहिँ बैसठी त्रिसठीको राजनीतिक परिवर्तनपछि सर्वाधिक लोकप्रिय अवस्थामा छ सडकमा मानिसहरू राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उर्लिराखेका छन् त मुद्दा बलियो हुने पार्टी चाहिँ किन कमजोर हुने भनेको त त्यो त पार्टीको नेतृत्वको कार्यशैली नेतृत्वले लिएको रणनीति जसको कमजोरीको कारणले पार्टी चाहिँ नै अगाडि बढ्न सकेन हाम्रो नेतृत्व आम जनताको अगाडि आफ्नै शुभेच्छुकहरूको अगाडि विश्वसनीय बन्न सकेन त्यस कारणले हामीले चाहिँ अब यो नेतृत्व परिवर्तन गर्ने नेतृत्व परिवर्तन गर्ने भनेको चाहिँ उहाँहरूलाई यहाँबाट पाखा लगाउने भन्ने कुरा होइन अब जिम्मेवारीमा फरक अब हुने कार्यकारिणी पदमा नयाँ नेतृत्व ल्याएपछि उहाँहरूको समेत साथ र सहयोगबाट आगामी छ महिनाभित्रमा राजा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भन्ने अथवा हाम्रो मुद्दाका सबै शुभेच्छुक व्यक्ति सङ्घ संस्था सङ्गठन र पार्टीहरू समेतको गठजोडबाट एउटा एकीकृत शक्ति निर्माण गर्ने र देशमा एकातर्फ सडक सङ्घर्ष र अर्कोतर्फ त्यही सडक सङ्घर्षको मार्फत आउने चुनावहरूको तयारीको सिलसिला प्रारम्भ गर्ने चुनावमा पार्टीलाई बलियो पार्टीको रूपमा स्थापित गर्ने भने अर्कोतर्फ सडकबाट पनि आफ्नो मुद्दाहरू स्थापित गर्न व्यापक जनदभाको सिर्जना गर्ने कार्यक्रमहरू चाहिँ हामीले ल्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो निर्वाचनपछि अथवा यो नेतृत्व चयनपछि चाहिँ नवीन रापरपाको रूपमा यसको चाहिँ उदय र विकास हुन्छ सहमतिका प्रयासहरू पनि भएका हुन् अन्यन्त निर्वाचन प्रक्रियामै गयो यसमा के भन्नु सहमति हुनुपर्थ्यो खास गरी दुईवटा अध्यक्षहरूले जसरी यो समयको पच्चापलाई बुझेर अब नयाँ नेतृत्वको पक्षमा उहाँहरूले आफूलाई पछाडि सार्नुभयो एक स्टेप चाहिँ अरे पछाडि सर्नुभयो त्यसले उहाँहरूको उचाइ बढेको छ त्यसै गरी चाहिँ अर्का अध्यक्ष कमल थापाले पनि त्यसलाई साथ दिनुभएको थियो भने सायद यो मतदान गर्नुपर्ने झन्झट आउँदैन थियो तर पनि अब जे भयो हामी मतदान प्रक्रियामा अब प्रवेश गरिसकेका छौँ यसलाई सहजतापूर्वक लिनुपर्छ यो पार्टीको आन्तरिक जीवनमा हुने स्वाभाविक घटनाको रूपमा यसलाई लिएर फेरि चाहिँ यो परिणामलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ एउटा अध्यक्ष भिड्दैन हुन्छ तपाईँसँग अर्का अध्यक्षलाई को समर्थन तपाईँलाई छ अर्का अध्यक्ष मौन हुनुहुन्छ उहाँको समर्थन कसलाई तपाईँलाई या होइन मौन भनेपछि त कसलाई समर्थन भएर त्यो वा। उहाँले आफूले सार्वजनिक रूपमा भन्नुभएको छ म न्युट्रल रहन्छु भनेपछि त्यो चाहिँ होइन भित्री होइन सैद्धान्तिक सहमति त हामीलाई नै भयो किन भन्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरूले जति गर्नुभयो गर्नुभयो कार्य यो चोटि तपाईँहरू पछि हटिदिनु पऱ्यो र नयाँ पुस्तालाई ठाउँ दिनु पऱ्यो भनेपछि जसले हट्यो हटेको त समर्थन त हामीलाई नै भइहाल्यो नि तर अब भोट मागेर नहिँड्ने नाम तोकेर नहिँड्ने भनेर उहाँले चाहिँ म न्युट्रल बस्छु भन्नुभयो तर त्यो सैद्धान्तिक सहयोग त हामीलाई नै भइहाल्यो नि यो चुनाव सुरु हुँदै गर्दा यो प्रक्रियामा जाँदै गर्दा दुईवटा पात्रहरू एकदम चर्चा छ एउटा महामन्त्री एउटा उपाध्यक्ष उपाध्यक्ष दुवैतिर नाम छ उपाध्यक्ष तपाईँको पक्षको कि अर्को पक्षको भन्ने नै अन्यता छ त बिक्रम विक्रम पाण्डे चाहिँ तपाईँको पक्षको या उता विक्रम पाण्डेलाई सोध्नुहोस् त ल अहिले आज कसको म्यानरमा छ दुवै खै विक्रम पाण्डेलाई सोध्नु उहाँको लोकप्रियतालाई हेरेर अर्को प्यानलले पनि नाम राख्यो होला हामी चाहिँ उहाँलाई सहयोग गर्छौँ भनेर उहाँको लोकप्रियतालाई क्यास गर्न खोज्यो होला तर विक्रम पाण्डेको र समर्थन यही प्यानललाई छ मैले अघि अलि पनि अलिकति अघि पनि छोएको थिएँ तपाईँले पनि अलिकति जस्तो प्रतिनिधि सभामा एकजना मात्रै आपार पाएको एकजना मात्रै तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ र स्थानीय तह र अरू अरू तहमा चाहिँ अलिक सुन्ने जस्तो छ अलिक थोरै छ अब आउने चुनाव नजिक आउँदैछ आसन र निर्वाचनहरू जस्तो प्रतिनिधि सभाको प्रतिनिधि सभा सबै चुनावहरू आउँदैछन् यसमा चाहिँ अब कस्तो रहन्छ त आउने दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी मैले भने नि एउटा नवीन रापरपाको रूपमा यसको उदय र विकास हुन्छ त्यो क्रममा संसदमा सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति एकदमै महत्त्वपूर्ण रूपमा हुन्छ बलियो रूपमा हुन्छ र हामीले परिकल्पना गरे अनुसार ठिक ढङ्गले हामीले काम गर्न पायौँ भने यो चाहिँ देशको पहिलो पार्टी भन्छ so, अहिले यता कता विश्लेषणहरू भइरहेका छन् यो निर्वाचन सकिएपछि यो महाधिवेशन सकिएपछि कतै पुनः रापरबा विभाजन त खेप्ने होइन भन्ने सम्मका टिप्पणी भइरहेका छन् यो यति यो खतरा कतिको देख्नुहुन्छ यो महाधिवेशनपछि खास गरी नयाँ नेतृत्व आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि विभाजित नहुने र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले गुटको सदस्य बन्नु नपर्ने दिनको सुरुवात हुन्छ किनभने अहिलेसम्म त हामी राप्रपाको कार्यकर्तै कहाँ भयौँ त म हिजोसम्म कमल थापाको मान्छे अर्को कोही मान्छेलाई कसैको नाम लिएर भन्यो भने पशुपति शमशेरको मान्छे अर्को कोही मान्छेलाई भन्यो डाक्टर लोहनीको मान्छे हामी नेताको मान्छेको रूपमा थियौँ आजसम्म यो एकतिस वर्षदेखि त्योभन्दा अगाडि लोकेन्द्रबहादुर चन्दको मान्छे कोही सूर्यबहादुरको मान्छे थियो भने अहिले हामी तिनजनाको मान्छे भएछौँ तर अब जब अब यहाँ नयाँ नेतृत्व स्थापित हुन्छ त्यहाँदेखि यो महाधिवेशन सकेर फर्किने हरेक कार्यकर्ताले राप्रपाको सदस्य भएर फर्किन्छन् राप्रपाको कार्यकर्ता राप्रपाको मान्छे भएर फर्किन पाउँछन् त्यस कारणले अब त्यो गुट गुटसुट सबैको अन्त्य गर्नको लागि हामी यो उम्मेद्वार भएको किनभने मैले जितेँ भने मेरो त कुनै गुट छैन राय न लिङ्गदेनको मान्छे भन्ने त कोही पनि छैन त्यस कारणले बल्ल राप्रो भएको मान्छे हुन पाउँछन् हाम्रो पार्टीका मान्छेहरूले अब यो फुटसुटको त कुनै सम्भावना छैन कोही व्यक्ति तल माथि वरपर पर हुनसक्छ त्यो त स्वाभाविक चलिरहेको छ तर त्यो त्यस्तो कुनै सम्भावना देख्दैन योभन्दा अघिल्लो महाधिवेशनलाई पनि एकताको महाधिवेशन भनिएको थियो यसलाई पनि एकताको महाधिवेशन भनिएको छ योभन्दा पछिल्लो पनि एकताको महाधिवेशन नै हुन्छ कि महाधिवेशन मात्रै हुन्छ त्यस्तो हुँदैन अब अब महाधिवेशनको अब श्रृङ्खला प्रारम्भ हुन्छ